सर्वप्रथम तपाईँलाई बिच पार्टी.com को विशेष अन्तर्वार्तामा धन्यवाद। नमस्कार। पछिल्लो समय चाहिँ सामाजिक सुरक्षा कोषलाई लिएर विशेष गरी चाहिँ ब्याङ्किङ क्षेत्रमा एक किसिमको आन्दोलित अवस्था छ। केही ब्याङ्कहरू तपाईँकोमा आयो होला, दुईटा ब्याङ्क, बाँकीहरू चाहिँ आउन नसक्ने, जान नसक्ने भन्ने हिसाबले विभिन्न किसिमको मिडियाबाजीहरू भइरहेको छ। यो विषयलाई लिएर चाहिँ तपाईँको भनाइ चाहिँ के छ अहिले? उहाँहरूको चाहिँ विज्ञप्तिहरू पनि आएको छ। विशेष गरेर यो जेठ र असारको जुन गभर्मेन्टले कन्ट्रिब्युसन गरिदिने भनेको थियो र असारसम्म इनरोल गर्दाखेरि कन्ट्रिब्युसन गर्दाखेरि जुन उपदानमा सबै पैसा विथड्र गरेर जान सक्ने भन्ने कुराहरू जुन कार्यविधिको दोस्रो संशोधनमा आएको थियो, त्यसपछि खासमा हाम्रो ब्याङ्कर्स एसोसिएसनसित कुरा हुँदाखेरि एउटा रिक्वेस्ट पठाइदिनुहोस्, हामी त्यही अनुसार सर्कुलेट गरिदिन्छौँ भनेर उहाँहरूले भनिसकेपछि पठाएको पत्रपछि आएको जस्तो लाग्छ मलाई, होइन? अब यसभित्र उहाँहरूले राखेका कुराहरू आज पनि मिडियामा आएको छ, हामीले पनि हेऱ्यौँ। अब कति यो के भने सुरक्षा योजना कार्यविधि हामीले संशोधन गर्दाको पृष्ठभूमि हेर्दाखेरि कार्यविधि संशोधन गर्नुभन्दा अगाडिका अन्तर्क्रियाहरूमा आएका कुराहरूलाई एड्रेस गर्ने गरी विमाङ्गीको मूल्याङ्कन गरेर हामीले चाहिँ दोस्रो संशोधन ल्याएको हो। दोस्रो संशोधन ल्याइसकेपछि जुन 60 वर्षसम्म पैसा झिक्न नपाउने खालका कुराहरू थिए, अरू रकम झिक्न नपाउने सापटीका कुराहरू का पनि कुराहरू थिए, त्यसमा ती कुराहरूलाई सम्बोधन गरेर कार्यविधि आयो। आइसकेपछि यो अतिरिक्त रकम पनि जम्मा गर्न पाउने व्यवस्था गरेपछि सापटी पाउने कुराहरू आए। कतिपय कुराहरू चाहिँ त्यसभित्र जुन उल्लेख गरिएको छ, केही कुराहरू हामीले आगामी संशोधनहरूमा त्यसलाई पनि एड्रेस गर्ने, किनभने यो अन्तिम होइन, यो निरन्तर प्रक्रिया पनि हो, होइन? र एउटा खाइपाइएको सुविधा भनेर उठाउनु भएको छ उहाँहरूले। खाइपाइएको सुविधाको सन्दर्भमा ब्याङ्क मात्रै नभएर अन्य प्रतिष्ठानहरूमा पनि यो त्यस्ता खालका सुविधाहरू, विशेष गरेर औषधि उपचारतिर कोषले दिने सुविधाभन्दा बढी सुविधा लिएका प्रतिष्ठानहरू पनि आउनु भएको छ। र त्यसरी आउँदाखेरि चाहिँ ऐन नियावलीमा भएको व्यवस्था अनुसार चाहिँ खाइपाइएको सुविधा नघट्ने भन्ने व्यवस्था बमोजिम नै सम्बन्धित प्रतिष्ठानले डिफरेन्सलाई म्यानेज गरेर सोसियल सेक्युरिटीमा आउनु भएको देखिन्छ, होइन? अर्को चाहिँ तपाईँको पेन्सनमा कुराहरू आएको छ। अब हाम्रो चाहिँ रिटर्नहरू यति आउने भयो भन्ने खालको कुराहरू। अब यो दूरगामी प्रभाव पार्ने कुराहरू हुने पेन्सनका सन्दर्भमा गर्दाखेरि र त्यो गर्नका निम्ति हामीसित पर्याप्त डेटाहरू पनि नभएको, अनि तपाईँको यो पेन्सन इफेक्टिभ हुने भनेको त आजभन्दा 15-20 वर्षपछि मात्रै हुने भएको कारणले यसलाई अर्को एक्चुरियल, हामीले एक्चुरियल चाहिँ हरेक 3 वर्षमा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि डेटाहरू पनि पर्याप्त आउँछन् र त्यसपछि अझै यसलाई परिष्कृत गर्दै लग्न सकिन्छ भन्ने सन्दर्भमा पेन्सनमा पनि एउटा त 28.33 बाटै पेन्सनमा जाने कुराहरू थियो, त्यसलाई हामीले ब्रेक गरेर 20 र 8.33 गरेपछि 20 बाट पेन्सनमा जाने हो, 20% भन्ने कुराहरूलाई व्यवस्था गऱ्यौँ। मलाई लाग्छ एउटा लेभल त त्यहीँ नै घटिसक्यो, होइन? अर्को 180 ले भाग गर्ने कुराहरू थियो, 180 ले भाग गर्नेलाई चाहिँ 160 ल्यायौँ यसपटक, होइन? र यसलाई चाहिँ समयक्रममा यसलाई संशोधन गर्न सक्ने कुराहरू चाहिँ रहन्छन्। अनि अर्को चाहिँ दोहोरो करको बारेमा कुराहरू पनि आएको छ। त्यसमा यो पनि अन्य अवकाश कोषहरू जस्तै स्वीकृत अवकाश कोषको रूपमा पनि सामाजिक सुरक्षाले काम गर्ने हुँदाखेरि दोहोरो करको सन्दर्भमा चाहिँ दोहोरो कर लाग्दैन भन्ने कुराहरू। यसलाई मलाई के लाग्छ भने यसमा अझ बढी क्लियर गर्नका निम्ति हामीले नै भन्ने भन्दा पनि हामीले करका विज्ञहरू जो चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ, जो यसमा चाहिँ प्र्याक्टिसमा हुनुहुन्छ, उहाँहरूलाई नै राखेर हामीले छलफल गऱ्यौँ भने सोसियल सेक्युरिटीमा आउँदा कस्तो खालको करहरू लाग्छन्, दोहोरो हो कि होइन, अथवा के हो, फरक के हो भन्ने खालको कुराहरू पनि हामीले आइडेन्टिफाई गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ अवकाश कोषमा भएको रकमहरू ल्याउने सन्दर्भमा पनि प्रश्न उठेको देखिन्छ, होइन? प्रश्न त्यसमा चाहिँ हाम्रो कार्यविधिमा चाहिँ 3 किसिमका अप्सनहरू दिएको छ। त्यसमा चाहिँ यो ल्याउन पनि सक्नुहुन्छ, त्यहीँ राख्न पनि सक्नुहुन्छ भन्ने कुराहरू भएको हुँदाखेरि चाहिँ हामीले त्यो अवकाश कोषको रकमहरू ल्याउनलाई त्यस्तो प्रायोरिटीमा राखेर गरेका छैनौँ। मलाई यिनै कुराहरू हो जस्तो लाग्छ। जस्तो यो सामाजिक सुरक्षा कोषको जुन संशोधन ऐन 2074 मा नै अब यसमा निजामती सहित सरकारी कर्मचारी पनि आउनु पर्ने भन्ने छ, तर
अहिले चाहिँ निजामती यसमा नआइकन तपाईँ निजी क्षेत्रको मात्र आइरहेको छ। यसलाई चाहिँ आधार बनाएर आफू नै आफू जसले कानुन बनायो, जसले ड्राफ्ट बनायो होइन, उहाँहरू नै नआउने, तर निजीलाई मात्रै ल्याउनु खोजिने गर्दाखेरि कतै यसमा अविश्वास चाहिँ आफूले नगर्ने, अरूलाई चाहिँ आइज भन्दा चाहिँ ल्याउनु मिल्छ कि मिल्दैन भन्ने यो कुरा नै उनीहरूको छ कि यो। अब यसमा के हो भने ठिकै हो, उहाँहरूले भनेको कुरालाई मैले अन्यथा भन्दिनँ होइन। यो नेपाल सरकारले तोके बमोजिम हुनेछ भन्दाखेरि चाहिँ निजामतीको थायी कर्मचारीहरूको सन्दर्भमा निवृत्तिकरण ऐनको माध्यमबाट चाहिँ कर्मचारी सञ्चय कोषले ह्यान्डल गर्ने गरी जिम्मा दिएको देखिन्छ होइन। अब हामीले चाहिँ निजामतीतिरको पनि सोसियल सेक्युरिटी नभएको करार र ज्यालादारीको कर्मचारीहरूको सन्दर्भमा डेटाहरू सङ्कलन गरेर मन्त्रालयले चाहिँ सङ्कलन गरेर पठाइसकेको र बजेटमा पनि त्यो कुराहरू उल्लेख भइसकेको हुँदाखेरि मलाई लाग्छ यो महिनाभित्र निजामतीको करार पारिश्रमिक कर्मचारीहरू आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर यहाँले भनेको चाहिँ ठिक हो, कोषका कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमा नआएको सन्दर्भमा हामीले चाहिँ बोर्डबाट निर्णय गरेर धेरै अगाडि नै पठाइसकेको हो र त्यो कोषको कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुरालाई मलाई लाग्छ यही महिनाभित्र यो मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने भएकोले मन्त्री परिषदमा यो प्रस्ताव गइसकेको छ। यो महिनाभित्र यो दुईटै कुराहरू चाहिँ आउँछ। यो आबद्धको कुरा त छँदैछ, त्यसमा पनि यसबाट पाउने जुन सुविधाको कुराहरू छन् नि, हजुर, त्यसमा एकातर्फ सरकारी कर्मचारीले पाउने सुविधा र निजी क्षेत्रले पाउने सुविधामा पनि धेरै फरक देखिन्छ। जस्तै कि अब 60 वर्ष पुगेको हुनु पर्यो निजी क्षेत्रको अहिलेसम्मको, भोलि के होला हामी भोलिको कुरा अब अहिले तपाईँलाई पछि कुरा पछि नै हुन्छ होइन, तर अब त भइसकेपछि आजदेखि लागु हुन्छ नि त। भने चाहिँ त्यहाँ चाहिँ निजीलाई 60 वर्ष पुगेको हुनुपर्ने, तर सरकारी कर्मचारी चाहिँ होइन 40 वर्ष पुगेको पनि 20 वर्ष योगदान गऱ्यो भने हुने, यो एउटा विभेद छ। अर्को कुरा जुन हामी चाहिँ करको कुरा गर्छौँ नि, करको कुरामा पनि उनीहरू चाहिँ आउँदाखेरि चाहिँ निवृत्तिकरण कोष अन्तर्गत आए, तर निजी क्षेत्र कर्मचारीहरू चाहिँ कार्यविधि अनुसार आएका छन्। एउटैमा दुईवटा अलग अलग तरिकाले आउने, सुविधा पनि फरक हुने, एउटै देशमा एउटै संविधान मान्ने, तर यो सुविधा चाहिँ फरक यति धेरै विभेद चाहिँ किन? अब यस्तो हो, सुविधाहरूकै कुरा गर्ने हो भनेदेखि त तपाईँको प्राइभेटभित्र पनि सबैलाई इक्वल सुविधा त छैन होइन। अब सोसियल सेक्युरिटीमा आउने र तपाईँको चाहिँ निवृत्तिकरण ऐन अन्तर्गत जानेहरूको कुराको सन्दर्भमा हामीले गर्दाखेरि तपाईँको चाहिँ पेन्सन दिने सन्दर्भमा सुविधाको फरकहरू हामीले त्यहाँबाट हेर्ने हो। अब हामीले दिने प्रतिफलको सन्दर्भमा जुन 160ले भाग गर्ने भनेको छ र निजामतीको क्यालकुलेसनको जुन मेथडहरू फरक छ, मलाई लाग्छ यहाँनिर हो क्रक्सहरू। किनभने बेनिफिटहरू त प्राइभेटमा पनि कम्पनी टु कम्पनी फरक छ र त्यो सन्दर्भमा मैले भने नि पेन्सन आजैबाट इम्प्लिमेन्टेसनमा जाने विषय पनि नभएको र अहिलेको जेनेरेसनलाई तत्काल पेन्सनमा यति हुन्छ भनेर क्लियर कट एक्चुअली नभइकन हामीले भन्न सक्ने स्थिति नभएको कारणले गर्दाखेरि हामीले यो दोस्रो संशोधनले 160ले भाग गर्ने भन्यौँ र यहाँले भने जस्तो चाहिँ कोषले उपलब्ध गराउने पेन्सन डिफाइन बेनिफिटमा जाने गरी हामीले अब यसपछिको जुन बिमाङ्की मूल्याङ्कन हुन्छ त्यति बेला चाहिँ हामी त्यो लाइनमा जाने गरी हेरिरहेको छौँ। कि त निजी क्षेत्रलाई पनि निवृत्तिकरण कोष ऐन अन्तर्गत आउन दिनु पर्यो होइन, कि चाहिँ यसलाई नै खारेज गरेर कार्यविधि अनुसार आउन दिनु पर्यो सबैलाई। हामी आउँदैछौँ यो ठाउँमा, तर अलग अलग बाटो गर्ने अनि आउँदा पनि फेरि फर्मुला पनि फरक गरेर ठिक छ मानिलिनु, कुनै कुनै ब्याङ्क संस्था कुनै संस्थामा अलग अलग त अर्को बाटोको हो। हामी आउँदै एक ठाउँमा आउँदैछौँ नि, भोलि मेरो भविष्य सुरक्षित होला भनेर त्यो, तर यहाँनिर त फेरि पनि विभेद त देख्यो नि त। विभेद मैले भने नि त पेन्सनको हाम्रो यो सुरुवाती अवस्थामा भएको कारणले पेन्सनको क्यालकुलेसनको सन्दर्भमा जुन फर्मुलाहरू एडप्ट गरेर ल्यायो त्यो फर्मुलामा पनि हामीले दोस्रो संशोधनमा त्यसलाई चाहिँ रिभाइज गऱ्यौँ होइन। अब हामीले चाहिँ के हो भने यो अनगोइङ प्रोसेस हो पेन्सनको सन्दर्भमा, त्यसकारण चाहिँ आगामी यो बिमाङ्गी मूल्याङ्कनमा फेरि यसमा चाहिँ हामी गभर्मेन्टको पेन्सनको जुन मोडालिटी छ त्यसैभित्र गएर एक्चुरियल गरिसकेपछि जाने गरी त मैले कुरा राखेँ नि त। ऐनमा छ तपाईँले भोलि कार्यविधिमा गर्नु होला, उनीहरूलाई ल्याउनलाई अब चाहिँ तपाईँले कार्यविधि संशोधन अहिले नै गरिहाल्नुपर्छ, अहिले नै ल्याउनु पर्छ, विश्वास त दिलाउने आधार त चाहिन्छ नि। अब विश्वास दिलाउने आधार भनेको त यही नै हो
किनभने तपाईँको हामीले जुन कुराहरू संशोधन गऱ्यौँ योभन्दा अगाडि र आगामी दिनहरूमा पनि संशोधन गर्न सकिने कुराहरूको बारेमा मैले राखेर यहाँलाई जुन कुराहरू भनिराखेको छु मलाई लाग्छ त्यही नै एउटा आधार हो जस्तो लाग्छ मलाई। अर्को सबभन्दा ठुलो यसलाई अब असन्तुष्टि भनौँ या अन्यल भनौँ, विशेष गरी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा, किनकि नेपालको र निजी क्षेत्रमा सबैभन्दा व्यवस्थित सङ्गठित संस्था भनेको ब्याङ्किङ संस्थालाई मानिन्छ आजको दिनमा सरकारी पछि। र त्यहाँ उनीहरूले आफ्नो सबै कुरा नेपालको श्रम ऐन अनुसार सबै काम गरिरहेछन्, जम्मा भइरहेछ पैसा। कोही मान्छेले 20 वर्षदेखि काम गरिरहेछन्, त्यो अब उनीहरू यता आउँदाखेरि या समाज सुरक्षा कोषमा आउँदाखेरि चाहिँ त्यहाँ भएको पैसा चाहिँ के हुने हो, भोलि चाहिँ फेरि यता आइसकेपछि त्यो पैसा पनि फेरि कोषमा आउनु पर्ने हो कि होइन। अनि फेरि अब यहाँबाट तपाईँले 160 वर्ष पुगेपछि पाउने कुरा होला सुविधा कुरामा फेरि त्यो कटौती भएर जाने हो कि हो, यो कुरामा चाहिँ धेरै अन्यल देखिन्छ उहाँहरू बिच पनि। यसलाई तपाईँले स्पष्ट कसरी पार्नुहुन्छ? हाम्रो कार्यविधिमा पुरानो पैसाको बारेमा चाहिँ 3 किसिमको अप्सनहरू बोलेको छ होइन। एउटा चाहिँ जुन जहाँ राख्नु भएको छ त्यही रहन दिने कुराहरूलाई पनि भनेको छ। उहाँहरूले चाहिँ विथड्रल गरेर लान सक्ने भन्ने कुरो पनि व्यवस्था गरेछ भने सामाजिक सुरक्षा कोषमा ल्याउन सक्ने कुरालाई पनि गरेछ। किनभने ब्याङ्कको सन्दर्भमा यो अवकाश कोषहरू छन्, त्यसकारण चाहिँ उहाँहरूले के गर्ने भन्ने कुराहरू हुनसक्छ भने कतिपय अन्य प्रतिष्ठानहरूमा त्यस्तो खालको व्यवस्थाहरू छैन भने कतिले त हामी पुरानो पैसाहरू ल्याउँछौँ भनेर ल्याउने क्रम पनि जारी भएको छ। त्यसकारण चाहिँ तिनै किसिमका व्यवस्थाहरू गरेछ। तिनै किसिमका व्यवस्था अन्तर्गत चाहिँ उहाँहरूले उहाँको अवकाश कोषमा पैसा छ भने त्यहीँ राखिराख्न सक्नुहुन्छ, ल्याउन इच्छा भएकाले यहाँ ल्याउन सक्नुहुन्छ। अनि यहाँलाई म एउटा के प्रश्न पारौँ भने त्यसरी ल्याएको पैसा त्यो पेन्सन योजना अन्तर्गत जाने होइन। जसरी अन्य अवकाश कोषमा जम्मा गर्नुभएको छ त्यहाँबाट जबबाट टर्मिनेट हुँदाखेरि त्यो पैसा उहाँलाई विथड्र गर्ने जुन सुविधा छ त्यही सुविधा अन्तर्गत उपभोग गर्ने गरी हाम्रो चाहिँ उपदान कोषभित्र ल्याएर पैसा जम्मा गर्ने हो। र त्यो पैसाबाट उहाँले सापट्टि लिन सक्नुहुन्छ जागिर गरिरहेको सन्दर्भमा। र अहिले जागिर गरेको प्रतिष्ठानबाट उहाँले चाहिँ अब अवकाश हुनुभयो भने त्यो पैसा उहाँले चाहिँ लिएर जान पाउनुहुन्छ। त्यसकारण यो चाहिँ प्रष्ट छ जस्तो लाग्छ मलाई। भनेपछि म कुनै संस्थामा पछिल्लो 20 वर्षदेखि काम गरिरहेको छु, त्यहाँ मेरो एउटा अमाउन्ट जम्मा भएको छ र अब म सामाजिक सुरक्षा कोषमा आउन चाहेँ भने त्यो पैसा त्यहीँ राखेर पनि यता आउन सक्छ, नयाँ सुरु गर्न सक्नुभयो। तर नयाँ सुरु गर्दा फेरि यतापट्टि हामीसँग त फेरि यति महिना योगदान गरेको हुनुपर्ने भन्ने छ। त्यही त नपुग्दाखेरि अब यहाँले भनेको 78 असार अगाडि भन्ने अहिलेको जुन व्यवस्था छ त्यो अन्तर्गत आउनेलाई महिनासित कुरै भएन, सबै पैसा लिएर जान मिल्यो रिटायरमेन्टमा होइन। जो साउनदेखि आउनुहुन्छ उहाँहरूले चाहिँ 15 वर्ष पुगेन भनेदेखि त पेन्सनमा जानुपर्छ भन्ने छैन नि त। 15 वर्ष पुग्यो भने मात्रै पेन्सनमा जाने हो। 15 वर्ष नपुगेको हकमा चाहिँ उहाँले पेन्सनमा जान पनि पाउनुहुन्छ। तर होइन म सबै उपदानमा लिएर जान्छु भन्ने त उहाँको पेन्सनमा किसिमको जम्मा भएको जस्तै 31 रुपियाँ जम्मा गरेछु भने 8 रुपियाँ 33 पैसा मात्र मैले मुष्ट पाउने हो, बाँकी चाहिँ मेरो 20% पेन्सनको रूपमा जाने भयो भने यसलाई उहाँले एक किसिमले चाहिँ मेरो बाँकी पैसा चाहिँ कोल्याप्सै हुने भयो त्यो होइन भन्ने चाहिँ एक किसिम बुझाइ छ। त्यो कोल्याप्स हुने त हाम्रो कार्यविधिले पनि स्पष्ट गरेको छ पेन्सनमा जानेहरूको सन्दर्भमा होइन। त्यो प्रतिफलसहित फिर्ता पाउने हो। यो अर्को चाहिँ हुन त अब धेरै पहिला तपाईँसँग मैले योगदानमा आधारित भनेर तपाईँले आफ्नो तर्फबाट व्याख्या गर्नुभएको थियो। अब अहिले जस्तै अर्को ऊ चाहिँ जस्तै कसैले 5,000 जम्मा गरेको छ, अर्को व्यक्तिले 50,000 जम्मा गरेको छ, किनकि हामीले तलको स्केल अनुसार फेरि राख्छौँ नि बेसिक स्यालेरी। तर यो जति योगदान गऱ्यो त्यति अनुसार हो नि त हामीले पछि पनि सुविधा पाउनुपर्ने। त्यो नभइकन सबैलाई समान व्यवहार गरियो, समान स्केलले गरियो, त्यसो भएर तल पनि किन हामीले बढी मिहिनेत गर्ने भन्ने कुरा जस्तो आएको छ। यसलाई चाहिँ त्यसो होइन। यसलाई प्रश्न पार्दाखेरि के हुन्छ भने 4वटा स्किमहरू छ होइन। 4वटा स्किम मध्येको पहिलो नम्बरको स्किममा यहाँले भनेको चाहिँ यो औषधि उपचारको सन्दर्भमा हो। औषधि उपचारको सन्दर्भमा चाहिँ तपाईँको धेरै थोरै हुनेहरूको सबैको चाहिँ इक्वल छ।
अनि दुर्घटना र अशक्ततामा सबैलाई छ, कन्ट्रिब्युसन धेरै गर्नेहरूलाई थोरै गर्नेहरूलाई भन्दाखेरि सम्पूर्ण उपचार खर्चहरू कसले बियर गर्ने भनेपछि त्यसमा यो डिस्क्रिमिनेसन भयो भन्नु परेन होइन। त्यसैभित्र चाहिँ दुर्घटना र अशक्तताभित्र अशक्त भएर आजीवन बस्नु पर्यो भने उहाँको चाहिँ जुन कन्ट्रिब्युसन अघि हामीले जुन कुरा गऱ्यौँ यहाँ कन्ट्रिब्युसन गरेको कन्ट्रिब्युसनको बेसमा चाहिँ उहाँले अशक्तता वृत्ति पाउने हो। जस्तो बेसिक स्यालेरी 30,000 भएको अशक्त हुनुभयो भने 60%ले पाउने 18,000 हो। बेसिक स्यालेरी 15,000 हुनेले चाहिँ अशक्तता वृत्ति पाउने हो भने 9,000 हो भन्दाखेरि चाहिँ त्यहाँ फरक छ। त्यसपछि 3 नम्बरको स्किम जुन आश्रित परिवार सुरक्षा योजना हो, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत चाहिँ जुन आश्रितले र बच्चाबच्चीले पाउने जुन स्किम छ त्यो पनि कन्ट्रिब्युसन बेसमै छ। जति कन्ट्रिब्युसन छ त्यसको आधारमा छ। जस्तो 30,000 हुनेको 30,000 बेसिक स्यालेरी भएर कन्ट्रिब्युसन गर्नेको त्यो त्यस्तो खालको एक्सपायर भयो भने त्यो फ्यामिलीले पाउने सुविधा र 15,000 बेसिक स्यालेरीमा कन्ट्रिब्युसन गरेकोले पाउने सुविधाहरू चाहिँ फरक छन्। र अर्को कुरो चाहिँ यहाँ एउटा के क्लियर गरौँ भने त्यो जुन दुवैजनाले काम गर्दाखेरि कुनै एकजना एक्सपायर भयो भने त्यहाँ जम्मा भएको पैसा ड्युरिङ द जब चाहिँ जम्मा भएको पैसा फिर्ता हुने एस्योरेन्स हुनु पऱ्यो भन्ने खालको कुराहरू पनि आएको थियो। पैसा त त्यो जम्मा भए पनि फिर्ता पाउने व्यवस्था अहिले पनि छ। अघि हामीले एउटा जुन विवेकको कुरा गर्दै थियौँ अनि सरकारी र निजी भन्ने यो जुन हामीले जुन अवकाशबाट पाउँछौँ जुन पैसा त्यसमा पाउने पैसामा पनि फेरि निजीलाई चाहिँ ट्याक्स दिनुपर्ने छ, सरकारलाई छैन। अब यसमा रिटायरमेन्टको कुरा गर्नुभयो यहाँले होइन। रिटायरमेन्टमा झिक्ने पैसाहरूको बारेमा एउटा के क्लियर हो भने निजी र सरकारी भन्नुभन्दा पनि हामी पनि अवकाश कोष हो। हामी अहिले जुन ठाउँमा अरू पनि थुप्रै 49 भन्दा बढी अवकाश कोषहरू छन्। त्यो अवकाश कोषबाट झिक्दाखेरि जुन कर लाग्छ त्यही कर यहाँ आउँदाखेरि लाग्ने हो, अन्यत्र छैन होइन। भन्नाले यहाँ आउँदा लाग्ने अन्य अवकाश कोषमा हुँदाखेरि नलाग्ने भन्ने कुराहरू चाहिँ छैन। अब यहाँले जुन सरकारीको कुराहरू गर्नुभयो, अब यो सरकारीको बारेमा त यो सोसियल सेक्युरिटीले भन्ने भन्दा पनि नेपाल सरकारसितै सरकारीलाई नेपाल सरकारसितै यो बारेमा कुरा गर्नुपर्ने देखिन्छ। होइन यस्तो छ, सरकारी र उसको भन्दा नि हामी त अवकाश कोष हो होइन। हामी अवकाश कोष भएको हुँदाखेरि चाहिँ हामीले अवकाश कोषको नियम पालन गर्ने हो। अब अवकाश कोषको नियममा जस्तो हामी कोषमा आबद्ध हुन्छौँ हामी यहाँ कोषमा आबद्ध भएपछि नि त्यो नियम त हामीलाई पनि लागु भयो नि त। तपाईँले चाहिँ खाइपाएको कुरा चाहिँ घट्दैन भन्नुभएको छ अहिले पनि होइन। जस्तो कि अब उदाहरणको रूपमा मैले चाहिँ कर्मचारी सञ्चय कोष या सञ्चय कोषमा पैसा जम्मा गरेर 20% जम्मा हुन्छ। अब सर्टेन टाइमपछि या त मैले जति बेला पनि झिक्छु राख्दै गएको पैसामा 17% ब्याज थपिँदै जान्छ। मैले जहिले झिक्न जान्छु सबै पैसा झिक्न पाउँछु। तर अब म त्यही कुरालाई कर्मचारी सञ्चय कोषमा ल्याएर यहाँ कुरा गरेँ भने चाहिँ सांस्कृतिक कोषमा ल्याएर चाहिँ तुलना गऱ्यो भने मैले जम्मा गरिरहेको पैसा हुन्छ। तर फिर्ता पाउँदा चाहिँ अब कस्तो पछि सर्टेन मानदण्ड पुरा गरेर फिर्ता पाउने बेलामा त 8.33% पाएँ। अब बाँकी पैसा जान्छ पेन्सनमा जान्छ। तर फेरि एकमुष्ट सावा आएन भन्ने कुरा छ। अब यसमा एउटा कुरा के हो भने सोसियल सेक्युरिटीले आएको निरन्तरताको बाँचुन्जेल आएको निरन्तरताको एस्योर्स एउटा ग्यारेन्टी गर्ने कन्सेप्टबाट इस्ट्याब्लिस भएको हो। अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही देखिन्छ होइन। त्यसकारण चाहिँ अब एउटा अवकाश कोषबाट सबै पैसा आउँथ्यो, अब अर्को अवकाश यसबाट चाहिँ आएन भन्ने कुराहरूमा त यसको फन्डामेन्टल कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यसकारण चाहिँ यो एउटा सर्टेन जेनेरेसन एउटा सर्टेन टाइम पछि त यो पेन्सनमा जाने नै हो। अब यो एक्जिस्टिङ जेनेरेसनलाई आएको एउटा अफर हो। त्यस कारण चाहिँ सबै पैसाहरू झिक्ने भन्दा पनि कामकाजीहरूले कामको सन्दर्भमा अर्निङ गरेको पैसाबाट तपाईँको चाहिँ एलोकेसन गरेर म्यानेज गरेर काम गर्न नसक्ने अवस्थामा आएको निरन्तरताको एस्योरेन्स गर्ने भएको हुँदाखेरि मलाई लाग्छ त्यो त फरक रहिरहेको छ यसमा। कोही व्यक्ति आफूले जम्मा गरिरहेको पैसा एकमुष्ट होला होइन। अब अहिले जवानीको बेलामा काम गर्दै गर्दाखेरि त्यो पछि बुढेसकालमा चाहिएला, भोलि छोराछोरीको बिहे गरौँला, विदेश पढ्न पठाउँला होइन, अहिले गर्दै गरेको ऋण तिरौँला भनेर जम्मा गरेर आउँछ। तर जम्मा गरिरहेको पैसा फेरि पेन्सन बाबत आउँदाखेरि त अहिले म त मान्छेको दिमाग त क्यालकुलेटिभै हुन्छ। अब ब्याङ्कमा तुलना गर्ने भने पनि त फेरि त्यसबाट आउने ब्याज नै बढी हुन्छ। अनि सावा रकम त त्यसलाई चाहिँ तपाईँले होइन यो सावा रकम
ल्याउनुपर्छ भन्ने एस्योरेन्स गर्न सकिँदैन हामीले चाहिँ अब त्यही त मैले अघि हामीले यति बेर गरेको कुराहरू जुन जुन तपाईँको चाहिँ जुन मेथडबाट पेन्सनको क्यालकुलेसन गरिराखेको छ मलाई लाग्छ यो 78 असार अगाडिको जेनेरेसनले यहाँ आउँदाखेरि त यो क्वेसन गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन। तपाईँको त्यसपछि आउने जेनेरेसनको सन्दर्भमा चाहिँ मैले भने दिमागीको मूल्याङ्कन गरेर जहाँबाट करेक्सन गरेर आउनु सकिने कुराहरू हुन् पेन्सनमा पक्कै पनि त्यो कुराहरू आगामी दिनमा हुन्छन् भनेर मैले भने त त्यही नै हो। यो अरू 60 वर्ष पुगेको हुनुपर्छ भन्ने छ नि त्यही कुरामा यदि म 40 वर्षमा मलाई अवकाश पाएँ भने मेरो रेगुलर आएबाट म सकेँ 20 वर्ष मात्र योगदान गरेँ मैले भने म 20 वर्षै पुग्नु पर्ने हो पेन्सनमा जानु रेगुलर योगदान 20 वर्ष गर्नुभयो होइन तर उमेर 40 पुग्यो तर के हुन्छ भने तपाईँको पेन्सन खाने उमेर त 60 वर्ष नै हो अहिले भएको कार्यविधि 20 वर्षसम्म 40 वर्षबाटै काम नगरिकन बस्नुहुन्न पक्कै यो एउटा हाइपोथेटिकल क्वेसन पनि हो। 40 वर्षमै पेन्सन खाएर बस्ने खालको कुरो त्यति सान्दर्भिक पनि देखिन्न होइन। अब कतिपय प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ तपाईँको मैले सुनेको वर्ल्ड ब्याङ्कमा चाहिँ 5 वर्षमा पेन्सन पाक्छ त्यहाँ चाहिँ 65 वर्षपछि मात्रै पेन्सन सुरु हुन्छ भन्दाखेरि चाहिँ अब कामकाजी मान्छेहरू त्यो उमेरसम्म चाहिँ काम गर्छन् रोजगारीमै हुन्छन् र उहाँले 20 वर्षमा गरेको कुराहरूले होल्ड गरेर बस्ने भन्दा पनि उहाँले 60 वर्षसम्मै काम गर्नुभयो भने त्यसबाट पछि आउने पेन्सन पनि त रिटायरमेन्टमा पेन्सनको एमाउन्ट पनि ठुलो हुन्छ नि। 20 वर्ष जम्मा गरेको पैसा त भोलि बिरामी भयो भने कहाँ जाने? बिरामी सापटीका व्यवस्थाहरू छन् कम्पनी छोड्दाखेरि तपाईँको एकाउन्टै क्लोज गरेर ल्याउनु झिक्ने अप्सनका पनि ब्रेक गरेर ल्याइएको छ होइन। यो अर्को यसलाई चाहिँ बजार अलिकति इन्ट्रेस्टिङ तरिकाले नै व्याख्या गरेको छ होइन। यो 75 वर्ष जुन अघि तपाईँले भन्नुभयो जस्तै म योगदानकर्ता हो मैले चाहिँ 60 वर्षपछि पेन्सन पाइरहेको छु र 75 वर्षमा पेन्सन पाएँ तर त्यसपछि चाहिँ के हुन्छ पेन्सन कन्टिन्यू हुन्छ कन्टिन्यू छ त त्यसमा के आजीवन पेन्सन हो। यहाँले भन्नुभएको चाहिँ 75 वर्षपछि पेन्सन स्टप होइन हामीले चाहिँ 75 जुन तपाईँको चाहिँ 100 वर्ष बाँचे पनि 101 वर्ष बाँचे पनि लाइफ लङ पेन्सनको एस्योरेन्स हो यो बाँचुन्जेल हो यो होइन। 75 वर्ष भन्ने चाहिँ छैन 75 मा त्यसपछि यदि 75 गट्यो भने उसमा आश्रित श्रीमती होला उसले चाहिँ फेरि पेन्सन पाउँछ पाउँदैन ट्रान्सफर हुन्छ हुँदैन 75 भित्र चाहिँ एक्सपायर भयो भने 50% पाउने भन्ने छ अहिलेको कार्यविधिमा 75 पछि चाहिँ नपाउने देखिन्छ। अब यसलाई त यो आउने संशोधनहरूमा हेर्न सकिन्छ सकिन्छ मजाले। यो खास गरी सामाजिक सुरक्षा कोष भनेको त अब हुन त अब हामीले भन्न नमिल्ला होइन तर नै सुरुमा त असङ्गठित संस्थाहरू होइन जो नेपालमा विभिन्न ठाउँमा मजदुरी गरिरहेका छन् अब सम्झौता बिना काम गरिरहेका छन् तिनीहरूलाई प्राथमिकता राखेर तपाईँले पहिला त्यहाँबाट सुरु गर्नुपर्नेमा अहिले ब्याङ्कहरूमै एकदमै लक्षित चाहिँ किन त्यसरी चाहिँ बुझाइ त्यस्तो भयो। यो ब्याङ्कहरू लक्षित भन्न खोजिएको पनि होइन यो निजी सङ्गठित क्षेत्रबाट सुरुवात गरेको कार्यक्रम हो होइन। अब यो सङ्गठित क्षेत्रबाट यो इन्टरनेसनल प्र्याक्टिसहरू हेर्दाखेरि पनि यो सङ्गठित क्षेत्रबाट सुरु भएर असङ्गठित क्षेत्रमा गएको देखिन्छ। यो त्यसकारण चाहिँ ब्याङ्कै मात्रै नभन्नु यसलाई किनभने सङ्गठित क्षेत्रभित्र पनि अरू ठुलो पर्छ र त्योभित्र पनि यहाँले भन्नुभएको जस्तो पक्कै पनि असङ्गठित क्षेत्रमा समस्याहरू अझै छन् सोसियल सेक्युरिटी त्यहाँ पनि आवश्यक छ र सङ्गठित क्षेत्रभित्र पनि हामीले सबैलाई हेऱ्यौँ भने त्यहाँभित्र पनि जुन श्रम ऐनले व्यवस्था गरेका कुराहरू छन् त्यो लेभलको पनि सुविधा नपाएको क्षेत्र छ त्यसले चाहिँ औषधि उपचारकादेखि कुराहरू लिएर त्यो नपाएको क्षेत्र पनि छ। त्यसकारण चाहिँ जाने भनेको सङ्गठित निजी सङ्गठित अथवा चाहिँ ऐनले व्यवस्था गरे अनुसार यो क्षेत्र पनि देखियो यो र सुरु यसैबाट भएको हो होइन। र अनौपचारिक र स्वरोजगारको सन्दर्भमा पनि हामीले कार्यविधि बनायौँ र सरोकार समूहसँग चाहिँ हामी 2-3 राउन्ड छलफल पनि गऱ्यौँ र यो बोर्डको यो उपसमिति गठन भएर त्यो उपसमितिमा छलफलको क्रममा छ। हामी चाहिँ यसलाई पनि कार्यान्वयन गरेर अगाडि लाने गरी नै हामीले चाहिँ आन्तरिक गृह कार्यहरू गरिरहेका छौँ। यसमा पछिल्लो समय चाहिँ जस्तै तपाईँको
नामै किटाणुहरू भने ग्लोबल हामी ब्यान्डमा होइन त्यसपछि सनराइज ब्यान्ड पछिल्लो समय टुरमा काम गरिरहेको त्यहाँको मृत्यु भएको परिवारलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर तपाईँले यहाँबाट अब आफ्नो एउटा अधिकार प्रयोग गरेर चिठी काट्नुभयो। त्यसै गरी तपाईँले अरू क्षेत्र जस्तै कुनै मिडियाको होला कुनै अरू चाहिँ उद्योग घरानामा होला त्यस्तो ठाउँमा चाहिँ कतिवटालाई चाहिँ पत्र काट्नु भएको छ? अब यो ठ्याक्कै यो अरूको पनि छ, काट्न सुरु पनि गइसकेको छ। सङ्ख्या मलाई यकिन चाहिँ भएन होइन। यसमा चाहिँ ऐनमा भएको व्यवस्था जो सोसियल सेक्युरिटीमा आउने भनेको छ उहाँहरू नआएको र त्यस्तो चाहिँ सुविधा पाइन भनेर चाहिँ निवेदन आयो भने त्यस्तोमा चाहिँ कोषले यो आदेश गर्न सक्छ यो सुविधाको लागि भन्ने सन्दर्भमा भएको हो। यो पुस्तकको अहिलेसम्म आउने चाहिँ आइराखेको छन्, दर्ता भइरहेका छन् होइन। तीमध्ये अब दर्ता नभएका नआएका आउन नचाहेकाहरू चाहिँ आउनै बाध्य बनाउनुहुन्छ या आउनलाई विकल्प खुला छोड्नुहुन्छ, के छ तपाईँहरूको योजना? अब यस्तो छ, यो लागू भएको 2 वर्ष भयो होइन। अब यो असार मसान्तमा 2 वर्ष पुग्छ। 2 वर्षको बिचमा जुन हामीले अघि सङ्ख्याको कुराहरू गऱ्यौँ पक्कै पनि ठुलो सङ्ख्या आउनु बाँकी छ। अब यो सन्दर्भमा यस्तो खाइपाइ आएका सुविधाहरू बढी भएको सन्दर्भमा श्रमिकहरू आउन अनिच्छुक हुने एउटा पक्ष देखिएको छ। अब धेरै श्रमिकहरू आउनु खोज्नु भएको छ जहाँ खाइपाइ आएको सुविधाहरू एउटा न्यूनतम पनि छैनन् होइन। त्यस्तोमा हामी कसरी आउने हो भन्दाखेरि चाहिँ दुई किसिमको समस्याहरू देखिएको छ यसमा। अब जसको खाइपाइ आएको सुविधाहरू बढी छ उहाँहरूलाई हामी के भन्छौँ भने खाइपाइ आएको सुविधाहरूको म्यानेजमेन्टसित बसेर यकिन गरेर कन्फर्म गरेर आउनुहोस् तपाईँहरूको सन्दर्भमा भन्ने कुरो यो चाहिँ ब्याङ्क मात्रै होइन अन्य प्रतिष्ठानहरूमा पनि यस्तो खालको धेरै सुविधाहरू भएकोहरू आउनु भएको छ, उहाँहरूले इन्टरनल्ली म्यानेज गर्नुभएको छ होइन। अब जसकोमा खानु भएको छैन उहाँहरूले हामीलाई जसले सम्पर्क गर्नुभएको छ उहाँहरूलाई चाहिँ अब हामी आउने बारेमा के गर्ने हो भने कतिको चाहिँ श्रम विभागमा उहाँहरूले निवेदन दिनुभएको होला होइन, कतिको हामीलाई यहाँ दिनुभएको छ। त्यो अनुसार चाहिँ तपाईँ आउने व्यवस्थाका निम्ति सोसियल सेक्युरिटीमा भएका कुराहरू सुविधाहरू के हुन् के हुन्छ भन्ने बारेमा चाहिँ हामीले उहाँहरूलाई अवेर गराउने भन्ने कुराहरू चाहिँ भनिरहेका छौँ। जब साउन 1 गते आउनेहरूलाई चाहिँ 2टा विकल्प हुन्छ होइन। अवकाशमा जाने र 1.3% जाने र पेन्सनमा जाने। र अहिले नै कोही आयो भने चाहिँ तपाईँले त्यसलाई एडिसनल अझै एउटा विकल्प दिनुहुन्छ? छ, अहिले छ, कार्यविधिमा छ। तपाईँको यो कुराहरू जुन हामीसँग कुराकानी गरिराख्नु भएको छ यो कुराकानी सुनेपछि तपाईँको कुरामा विश्वास गरेर जो अहिले असन्तुष्ट हुनुहुन्छ नि उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ कति विश्वास गर्छ? अब मलाई फेरि पनि म विश्वस्त छु होइन। अब के हुन्छ भने यो अन्तिमै हो, कार्यविधि यो हो, यसले दिएका कुराहरू नै यति नै हुन् भन्ने सन्दर्भमा म भन्दिनँ। किनभने तपाईँको चाहिँ इम्प्रुभमेन्टको रुम जहाँ पनि हुन्छ। अब हामीहरू बसेर छलफल गरेर अब हामी निरन्तर इन्ट्रेक्सनमा छौँ। अब जोसित हाम्रो इन्ट्रेक्सन भइरहेको छ उहाँहरूले चाहिँ यो कुराहरू त ठिक रहेछ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ होइन। त्यस कारण चाहिँ उहाँहरू आउनुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। तपाईँले अन्तिममा चाहिँ हालै तपाईँको जुन कुराहरू भनिराख्नु भएको छ जस कन्भिन्स गर्नु गरिरहनु भएको छ त्यो कुरालाई हुन अब अध्यादेश मार्फत विभिन्न कानुनहरू आइरहेका छन्। यही कुरालाई तपाईँ अध्यादेश मार्फत ल्याउनुपर्छ भनेर चाहिँ गर्न सक्नुहुन्छ होला नि? अब यस्तो छ, यो आजको आजै नगरी नहुने भन्ने कुराहरूमा अध्यादेशमा जाने कुरा हो होइन। अध्यादेशै गएर संशोधन गरेर अहिले नै तुरुन्तै ल्याउने भन्ने सन्दर्भमा चाहिँ मैले विश्वास गर्दिनँ अहिले तुरुन्तै। अहिले तपाईँलाई तपाईँको कुरामा विश्वास गरेर आउनु पऱ्यो। भोलिको दिनमा चाहिँ फेरि ऐन यही कार्यविधि फरक भयो भने त फेरि मान्छेको अहिलेसम्मको काम गरिरहेको फेरि आउँदाखेरि त फेरि फाइनेन्सियल त फेरि क्ल्यास हुन सक्दैन नि त। के भन्नुभयो? जस्तो कि तपाईँहरूले अब ऐन ल्याउनु भयो, अहिले मानौँ तपाईँले एउटा एग्रिमेन्ट बनाउनु भयो, तपाईँको कुरा सुनौला आउला, तर ऐन भोलि संशोधन भएन भने होइन। यस्तो छ, कार्यविधिमा गर्ने संशोधनका कुराहरू एक्चुअरीले गरेका कुराहरूमा ऐनले नै तपाईँको मन्त्रालयलाई नै अधिकार दिएको छ र ऐनबाट हामीले दिने सुविधाहरू रोकिनुपर्ने कुराहरू चाहिँ मैले देख्दिनँ। मात्रै के हो भने यो जुन
कार्यविधिमा भएका कुराहरू गुनासाका कुराहरू यहाँले भन्नुभएको कार्यविधिमा भएका सबै कुराहरू अहिले भर्खरै ऐनमा लग्यो भने अनि भोलि बिहान संशोधन गर्नु पनि त गाह्रो हुन्छ नि। कार्यविधि संशोधन गर्न जति सजिलो भन्नाले एउटा प्रक्रियामा गर्न सकिन्छ, तपाईँको संसदमा गएर त्यही कुरा संशोधन गर्ने कुराहरू जस्तो अहिले यहाँ भएको कार्यविधिलाई नै एक लेभलमा लगेर तपाईँको ऐनमा लाने भन्नुभयो भनेदेखि त ऐन संशोधन गर्न तपाईँको चाहिँ संसदमा गएर लामो समय पेन्डिङ भएको पनि त हामीले सुनिरहेछौँ नि। यहाँलाई म अन्तिममा मेरो एउटा कुरा थियो, तपाईँको ब्याङ्कको सिनियर प्रबन्धकसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ सामाजिक सुरक्षा कोषको अन्यलता देखेर मैले नियमित समयभन्दा 7 महिना अगाडि नै राजीनामा दिएँ र म जस्ता 8-9 जनाले राजीनामा दिइसकेका छन् काम गरेर हैन, र अरू चाहिँ 4-5 जनाले यो राजीनामा पत्र गोजीमा हालेर बसेका छन् भन्नुभएको छ। उहाँलाई चाहिँ होइन तपाईँहरू त्यसरी नगर्नुहोस्, समाज सुरक्षा कोषमा आउँदा चाहिँ तपाईँहरूको कुनै पनि कुरामा समस्या हुँदैन भन्ने कुरा चाहिँ अन्तिममा तपाईँले उनीहरूले बुझ्ने गरी भन्नुहुन्छ। मैले अघि भने यहाँले भन्नुभएको त्यहाँ अहिलेसम्म कलेक्सन भएको पैसा पनि उसबाट जान्छ होइन, तपाईँको चाहिँ सामाजिक सुरक्षा कोषमा जान्छ, त्यो पैसा पनि हामी झिक्न पाउँदैनौँ, त्यो पैसा पेन्सनमा जाने हो भन्ने खालका कुराहरू छन् भने यो कार्यविधिले त्यहाँ जहाँ छ त्यहीँ रहन दिने व्यवस्था गरिसकेपछि पुरानो पैसाहरू आउँछन् भनेर वरि गर्नुपर्ने त देखिएन होइन। अर्को कुरो 78 असार मसान्त अगाडि सोसियल सेक्युरिटीमा आउने हो भने अहिले पनि त्योभन्दा अगाडि आएको जो हुनुहुन्छ उहाँहरूले कम्पनी छोडेर जाँदा यहाँ कोषबाट अन्य अवकाश कोषबाट जस्तै पैसा झिकेर लिएर जानुभएको छ एकाउन्ट क्लोज गरेर भनेपछि मैले त्योभन्दा अरू भन्नुपर्ने देखिँदैन। त्यस कारण चाहिँ ढुक्क भएर आउँदा हुन्छ। समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।